सेक्सी भिडियो बनाउनु न मलाई कुदेकै याद छैन हामी त कुदिरहेछ भात ल्याइदिनु ಎಲ್ಲ ಈ ಜನ हेलो नमस्ते सबैजनालाई फेरि पनि आयो अर्को भिडियो लिएर र अहिले चाहिँ म छु यता ट्रेन स्टेसनमा केटाले पर्खिरहेको साथीहरू आउँदैन त जल्दी आना ट्रेन में बैठ के होइन ए जल्दी आ जल्दी ल केटाहरू आएपछि फेरि केटाहरू आएपछि पैसा देऊ न पैसा केटाहरू आइपुग्यो हाम्रो हिरोहरू पैसा न त्यसलाई अब जाने काम गडबड भएको ल यहाँबाट लाग्यो अब कहाँबाट हो तल मुनिबाट होला हौ कहाँबाट हाम्रो बुढी औ पर छ आन्टी गो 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 बुढिया त्यहाँ छ ल रेलको लिग यो चाहिँ अब यहाँबाट आउँछ ट्रेन अनि जाने हो मेरो चाहिँ फर्स्ट टाइम हो रेल ट्रेनमा आज कस्तो हुन्छ ट्रेनको एक्सपिरियन्स कस्तो रहेछ त माथिबाट घुमेर जानुपर्ने गडबड भयो एउटाको आइडी बिर्सेर कसरी बिर्स्यो त आइडी चाहिँ निभाएको नि हाम्रो त्यो अघि त्यत्रो भनिरहेको थियो आइडी आइडी भनेर बाफ्रे खतरा देख्छ त स्टेसन त खतरा केही रहेछ भयो भने मलाई गाली गर्छ यार म्यानेजरले केही भयो भने मलाई गर्छ गाली गरिहाल्छ अघि नै भनेको सबको आइडी बोक्नुपर्छ भनेर हिँड्नु त गाह्रो भयो यहाँबाट फेरि तल जाने चेकिङ भएन भने चाहिँ ठिकै हो मामाहरूले चेक गर्यो भने चाहिँ फाइन कति तिर्नुपर्छ तिर्न पर्दैन किन फाइन आउनुपर्छ के आउनुपर्छ म्यानेजरलाई उता हो बुढियाले भन्नु न आइडी बिर्स्यो भन्नु हाम्रो आन्टी भात ल्याइदिनु ಎಲ್ಲ ಈ ಜನ आन्टी आन्टीको बुढो होस् विष्णु कर्मा यसको आइडी बिर्सेको हाम्रो घर अगाडि रोकेको थियो नि त पुलिसहरू सङ्केत ठिक छैन क्या गयो हामी पनि यस्तो यसरी चढेर जाने हो ल अब ट्रेनमा चढेपछि बेटा
ट्रेन आइसक्यो अब जानुपर्ने हुन्छ जे हो हाम्रोहरू फर्स्ट टाइम है फर्स्ट टाइम बाबू जाम लगतो हो ए मुकेश जाम लगतो आराम से कपड़ा कपड़ा निकालना है कहाँ हो यार स्वीट कबाब पाराली अगाडि अगाडि यहाँ छ हौ दोकान अङ्कल बिहारमा लाग्यो अब केटाहरू यता बसिरहेको छ हाम्रो अङ्कल बाहिर यस्तो देख्दैछ अहिले चाहिँ राति भइसक्यो के 7:30 भइसक्यो अब जाने झोलामाथि राख्यो उहाँलाई कुदेकै याद छैन हामी त कुदिरहेको रहेछ बाफले यस्तो हुँदो रहेछ है साइको भएको कस्तो लाग्यो राम्रो छ ल अब बिचतिर भेटौँ हाम्रो आन्टी व्यक्तिको चिनो भयो दिन्छ आन्टी कुन राख्छु चिनो ट्रेनमा नि यस्तो हुँदो रहेछ प्लेनको जस्तो यहाँ खाने अर्को मजाको कुरा तल यो चाहिँ खुट्टा यस्तो दामी छ होइन कहाँ पुग्यो यार बाहिर त यस्तो देख्दैछु हामी चाहिँ आइपुग्यो त्यस्तो रहेछ नि त मान्छेहरू यस्तो छ पछाडि ल बाई बाई ट्रेन आइपुग्यो अब जाऊ हामी आफ्नो बाटो तिनीहरू आफ्नो बाटो जाऊ बाफरे कत्रो लामो रहेछ नि त हो यो त धेरै लामो छ कहाँ पर रहेछ मान्छेहरू त्यहाँबाट बोल्दै आएछु म त भिडियो नै रेकर्ड गर्दैछु ल बाई बाई गयो अब गयो जाऊ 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 गयो उल्टो कुद्दा चाहिँ कहाँ हो हामी
हामी आइपुग्यो यहाँ त पुरै ढुङ्गाहरू पो हुँदो रहेछ त के हो पारा ल अवली हामी अटिँदैन मान्छेहरू त गयो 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 कमान खोइ त ल अब लिफ्टमा चढ्ने हामी अङ्कल ओके ओके बाई बाई भोलि भोलि Ini nombor 2. Biasa pergi. Hah? Oh, dia belum kasih. Masuk. Masuk dapat. Hai, follow Cece. kecak किन हाँस्छ ओके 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 मलाई त चक्कर चल्छ यो ल निस्क्यौँ त्यहाँ आइमाईहरू मलाई त लिङ्कमा चढ्दा नि चक्कर आउने विक कमजोर कताकोहरू राति भइसक्यो राति 8:30 बजी So this person come here. Train is 13. But here always come lah. धारा बन्द पनि जानेन ए धारा बन्द थिच्न थिचेर हुँदैन यता भिजेर आयो क्या पानी फेरि थिचेर ट्रेन स्टेसनमा पनि मुती हो धारा बन्द गर्नै आउँदैन त्योमा लु ल अब तिम्रो पालो मै बोक्नु भने बोक्छु नि नबोकेला चाहिन्छ मलाई नै भरिया बनाउनु खोज्छ के ल्याउ न त मै बोकिदिन्छु अब दाइलाई अब भरिया बनाउनु चाहन्छ भने के भन्नु त बाफ्रे स्टेसन त बवाल छ हो बवाल छ केटाहरू 6 जना हामी यो बुढाबुढी 2टा 8 जना यता हो यहाँ चाहिँ फर्किनेको लागि टिकट फर्किनेको लागि निस्दै पानी ल्याउनु के अरे यहाँ महँगो हुन्छ पानी पनि बाहिर किनेर खानु ल हामी चाहिँ अहिले अब ट्याक्सी खोज्ने अनि होटेल जाने त्यसपछि भेट्ने केसारी यो त खालि केटीको पछि मात्रै लाग्यो यो है यो चाहिँ फेरि खै यो केटी भनेपछि रुक्कै हुन्छ 4 जना त राखिरहेको छ अहिले ट्याक्सी बोलाएको हामी यहाँ देखाउनु त हामी यहाँ छौँ यहाँ छ ट्याक्सी कति मिनट लाग्छ त कति मिनट 1 मिनट धेरै भयो पर्खेको आयो आउँदैछ है हो
जाममा छ जाममा No, one man. ट्याक्सी आएन गयो ल भात खानु आएको मासु चिकन भात चिसो केटाहरू यता छ ल यो चाहिँ कोल्ड ड्रिङ्क्स हो यहाँ पानी नपाउने रहेछ डिनर गरेर नि आयो रुममा रुम यस्तो छ ल दाइ कति 4 वर्षपछि होइन 4 वर्षपछि फलामको बेडमा सुत्दा 4 वर्षपछि आज बल्ल यो त के को भाइ तिमी त सपनामा पनि यस्तो बेडमा सुते छैन होला होइन त कहाँ केटाहरू ल रेडी हो सुत्नलाई पुरा प्यान्ट सेन्ट खोल्दैछ हातमा तिमी त सपनामा पनि सुते छैन होला पछि मेरै घरमा राख्छु ल अब के गर्ने नुहाउने होला हल्का अनि सुत्ने के भयो केटाको मसाज चल्दैछ उपरी चढा न जो त तोर बाइक कसम त चिपिआइ लागि छ बिहानको फ्रेस लाग्यो मात्रै धेरै दुख्छ धेरै दुख्छ त थाइल्यान्ड जाऊ नि थाइल्यान्ड खोइ चिकसँग बोलिसक्यो त्यो यो बेडमा सुत्नु कस्तो हुन्छ ठिकै छ ठिकै छ केटी राखेर गप्पाहरू त्यस्तो नबोलाउनु ठिक छ बेड ठिक छ ल यस्तै हो आजको ब्लग अब भोलि घुम्न गइन्छ आजले यति नै गरौँ सब्सक्राइब गरिदिनु मेरो च्यानललाई माया गरिदिनु ए मेरो अन्डरवियरको फोटो लिन्छु है के अरे ए न त्यो जिउ नहेराउनु न के के हुन्छ त लुगा लगाएको छैन त कसो गर्छ यार यो सेक्सी भिडियो बनाउनु न सेक्सी भिडियो अरे एउटा भिडियो एन्ड भएको छैन यस्तो ल्याउँछ यहाँ यस्तो आउँछ पप भन्छ नि टिकटकमा केटाहरू चाहिँ अर्को रुममा सुतिरहेको छ हामी चाहिँ यहाँ हो 3 भाइ ल यति गरौँ आजलाई